विधान सभा का लीडर अफ द हाउस अनि राज्य का मुख्यमंत्री पीएस तामाङले जति पनि डेवलपमेंट भइरहेको छ सिक्किम में स्पेशली रेजिग्नेशन अफ स्पीकर देखि लिएर रेजिग्नेशन अफ मिनिस्टर अनि मिनिस्टर फाइलिंग नॉमिनेशन फर द पोस्ट अफ स्पीकर यो सबै एउटा नर्मल प्रक्रिया हो गभर्नमेन्ट में भएको जुन प्रोसेस छ यो प्रक्रिया हो भनेर भनेको छ र जति पनि स्पेकुलेसन छ जति पनि रुमर्सहरु छ स्पेशली के सरकारलाई अहिले बीजेपी को प्रेसर छ भन्ने यो कुरालाई उहाँले डिस्कार्ड गर्नु भएको छ र उहाँले भन्नु भएको छ कि कुनै प्रकारको रुमर्सलाई फलो नगर्ने किनभने जुन प्रक्रिया भएको छ यो प्रक्रिया नर्मल प्रोसेस हो भनेर उहाँले भन्नु भएको छ एकहरुले सोधेको प्रश्नमा अर्को यूडीडी मिनिस्टर को हुनुहुनेछ भन्ने को प्रश्नको उत्तर दिँदै मुख्यमन्त्रीले 25 तारिक अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट का नया मिनिस्टर को शपथ ग्रहण हुने जानकारी दिनुभएको छ र सँगसँगै 25 तारिकै विधानसभा अध्यक्ष नया विधानसभा अध्यक्ष को पनि जुन शपथ ग्रहण सम्पन्न हुने जानकारी हामीले प्राप्त गरेका छौं हेर्नुहोस् पत्रकारहरूसँग कुराकानी गर्दै मुख्यमन्त्रीले यसो भन्नुभयो यो जो पोलिटिकल डेभलपमेन्ट भएको छ विथ द रेजिग्नेसन अफ स्पिकर एन्ड विथ द रेजिग्नेसन अफ मिनिस्टर नाउ मिनिस्टर फाइलिङ नोमिनेसन इज एभ्रिथिङ अल राइट सर तपाईँले जुन प्रश्न गर्नुभयो कि एक हप्तामा यहाँ ठुलो पोलिटिकल डेभलपमेन्ट भयो भनेर मलाई त्यस्तो डेभलपमेन्ट लाग्दैन यो त हाम्रो घरभित्रको एउटा आपसी हाम्रो सरसल्लाहमा भएको यो मामला हो किनभनेदेखि हाम्रो के छ भनेदेखि हामी मिलेर है कोही बेला कसैले कुनै निर्वाचन क्षेत्रबाट मन्त्री हुन् कोही बेला अर्को निर्वाचन क्षेत्र हुन् भने एउटा हाम्रो साझा हाम्रो के अरे अब एउटा पार्टीको एउटा निर्णय हो त्यसले गर्दा यो निर्णयमाथि हामीले विशेष गरेर हाम्रो पूर्व विधानसभा अध्यक्ष श्री एलबी दासज्यू जो उहाँ एउटा सेड्युल कास्ट निर्वाचन क्षेत्र रिजर्भ निर्वाचन क्षेत्रबाट उहाँ एउटा प्रतिनिधि हुन् र उहाँहरूलाई एउटा मतलब न्याय दिनका लागि र हामीले एउटा मिलेर उहाँलाई हामी मौका दिनका लागि मन्त्री परिषदमा उहाँलाई राख्नका लागि हामीले यो निर्णय लिएको अनि त्यसपछि हामीले कुनै प्रकारको दबाव अनि पूर्व विधानसभा अध्यक्ष महोदयले महिला मलाई मन्त्री बनाउनै पर्छ यो बनाउनु पर्छ भन्ने होइन तर हाम्रो एउटा फ्यामिली जस्तो कोही बेला आमाले बजारमा सौदा गर्छन् भनेदेखि कोही बेला बाबाले गर्छन् अनि त्यसबाट कोही बेला छोराले त्यस्तै हो त्यसले गर्दा हामीले एउटा मेलमिलापमा हामीले सबै सल्लाह गरेर हाम्रो पूर्व विधानसभा अध्यक्षलाई हामी अध्यक्ष पदबाट उहाँलाई राजीनामा गराएर अनि यो अध्यक्ष पदको लागि पूर्व माननीय मन्त्री श्री अरुण उपतेटीज्यूलाई हामीले आज नोमिनेसन गऱ्यौँ उहाँले नामाङ्कन पत्र भर्नुभएको छ र भोलि यसको विधिवत रूपमा यसको भोटिङ हुन्छ र यो हो हाम्रो कुनै पनि त्यस्तो मेजर पोलिटिकल डेभलपमेन्ट त होइन अब जसले यसलाई पोलिटिकल मेजर भन्छ ठुलो मेजर यो त केही लाग्दैन हाम्रो यो त आपसी हो किनभने यो त हर राज्यमा हुने कुरो हो केन्द्र सरकारमा हुने भयो कोही बेला मन्त्रीहरू पार्टीमा काम गर्नका लागि आउँछन् कोही पार्टीकोहरू मन्त्री परिषद पुग्छ यो केही पनि त्यस्तो ठुलो मेजर बिजेपी पार्टीको प्रेसर छ भने छैन केही पनि छैन किनभने बिजेपी भारतीय जनता पार्टी र सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हामी एलायन्स हो एउटै हो त्यही गरेर उहाँहरूकोबाट कुनै प्रकारको त्यस्तो दबाव पनि छैन हामी मिलेर आज तपाईँहरूले हाम्रो साथमा भारतीय जनता पार्टीका माननीय विधायकगणहरू पनि हामीसँग समक्षमा हुनुहुन्छ हाम्रो कुनै प्रकारको त्यस्तो खालको दबाउ छैन यो एउटा बजारको एउटा अड्कल मात्रै हो तर उहाँहरू हामी मिलेर केन्द्र सरकारसँग भारतीय जनता पार्टीसँग मिलेर हामी काम गर्दैछौँ त्यसले गर्दा कुनै प्रकारको दबाउ होइन हाम्रो एउटा आपसी मेलमिलापले सहर्ष अनि हाम्रो पूर्व मन्त्री अरुण उप्रेतीज्यू पनि सहर्ष उहाँले पनि तपाईँको अध्यक्ष पद गर्नको लागि एउटा ठुलो एउटा उहाँको लागि पदोन्नति नै हो किनभनेदेखि विधानसभा अध्यक्ष भनेको एउटा गरिमामय पद हो त्यसले गर्दा उहाँले पनि सहर्ष स्वीकारे र हाम्रो पार्टीको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा आपसी हाम्रो सरसल्लाहमा भएको सर युडिडी बाहेक अरू कुनै डिपार्टमेन्टको सफलिङ हुने रिसफलिङ हुने अहिले त्यस्तो केही भन्न सकिँदैन किनभनेदेखि जो हामी दुईजना जो पूर्व विधानसभा अध्यक्ष अनि पूर्व मन्त्रीमा अरुण उप्रेतीज्यूको माझमा कुरा हो र त्यसमा त्यस्तो केही खालके परिवर्तन हुनेवाला छैन सर यो पार्टीको हितमा भनेको छ तर अरुण उप्रेती साहब चाहिँ पार्टीको प्रेसिडेन्ट पछिको सबैभन्दा ठुलो पोस्ट होल्ड गरिराख्नु भएको छ र उहाँलाई अध्यक्ष बनाउँदाखेरि पार्टीको पोस्ट उहाँले होल्ड गर्न पाउनुहुने छैन त्यसो भन्दाखेरि पार्टीलाई झन् घाटा हुँदैन सर किनभनेदेखि उहाँलाई एउटा गरिमामय पदमा विधानसभा अध्यक्षमा हामीले पुर्याउँदाखेरि यो पार्टीको लागि ठुलो एउटा हाम्रो माइलेज पनि हो र उहाँ एउटा उहाँ सिक्किम विधानसभाको अध्यक्ष मात्र नभएर एउटा निर्वाचन क्षेत्रलाई पनि प्रतिनिधि गर्छ त्यसले गर्दा उहाँले निर्वाचन क्षेत्रमा भएको काम पार्टीको काम उहाँले गर्न पायो
है त्यसले गर्दाखेरि उहाँलाई झन् त्यो पदमा राखेर हामीले अर उहाँकोबाट हामी सल्लाह लिएर उहाँसँग मिलेर हामी धेरै काम गर्न सक्छौँ यो एउटा पार्टीको हितको कुरा हो सर आज डाक्टर एमके शर्माको चाहिँ अनुपस्थिति उहाँ तपाईँले यसैमा पनि तपाईँको विभिन्न अड्कर लाउन सक्छ किनभने तपाईँहरू सबै थाहा छ हाम्रो राज्यमा अस्तिको दिन मात्रै केन्द्र सरकारको राज्य मन्त्री आउनुभएपछि तपाईँको ट्राइबल तपाईँको रेणुका सिंहजी आज हुनुहुन्छ र अस्तिदेखिको र उहाँसँग मेरो हिजो भेटघाट भयो उहाँका तपाईँको भेटघाट भयो अनि भेटघाटमा माननीय मन्त्री एमके शर्माज्यू पनि हुनुहुन्छ डाक्टर एमके शर्माज्यू पनि र उहाँलाई आज नर्थ सिक्किम लानुपर्नेले गर्दा उहाँ कन्सर्न मिनिस्टर भएकोले गर्दा उहाँ सबैजना जानुपर्ने अनि हामीमा हाम्रो माननीय मन्त्री श्री कर्म लोडेज्यू पनि अलिक ढिलो आउनुभयो किनभने आज रेणुका चौधरी म्याडम चाहिँ उहाँको निर्वाचन क्षेत्रमा फोदोङमा हुनुहुन्छ त्यहाँदेखि उहाँलाई रिसिभ मात्रै गरेर आउनुभएको र उहाँलाई एउटा लाइजन गर्नको लागि माननीय मन्त्री महोदय हुनुहुन्छ यहाँ कुनै प्रकारको रङ हो त्यो जति पनि आज एस्पिरेसन सिक्किममा गर्छन् त्यो चाहिँ बडा रङ नै गर्छन् अनेको गर्छन् र कतिजनाले के सजेसन दिन्छ भन्दाखेरि चाहिँ यहाँ एकदम केही न केही भइरहेको छ यहाँ भुइँचलो चलिरहेको छ अनस्टेबल सरकार भनेर भन्ने पनि गर्छ जसको सरकारै छैन उनीहरूले भन्ने गर्छन् दुई चारजना मान्छे उनीहरूले भन्ने गर्छ त्यसमा हामीलाई फरक छैन आज स्टेबल सरकार चाहिँ या छ या छैन त्यो त सिक्किमे जनतालाई थाहा छ हामीलाई भनेको पनि हामीले 2019 सरकार बनाउँदाखेरि होइन यिनीहरूले त अब झट्टै 3 महिनामै सरकार ढलिहाल्छ 6 महिनामै ढलिहाल्छ अनि त्यसो भन्दै भन्दै 3 वर्ष पार गरिसक्यो र 3 वर्षको अवधिमा हामीले कोभिड-19 हामीले लड्यौँ हामीले सिक्किमे जनतालाई जति पनि सेवा पुर्याउनु पर्ने पुऱ्यायौँ र अब 3 वर्ष नागिसकेको छ भने अब उहाँहरूले गर्ने गर्छन् जसले मुङ्गुरी लालकी हसिन सपना देख्नेले देख्दै गरौँ न भन्छन् यहाँ कुनै प्रकारको अनस्टेबल छैन हामी एउटा आपसी मामला घरभित्रमा जस अघि मैले भने कोही बेला लो है आमा घरमा बजारमा सब्जी गरेर ल्याऊ कोही बेला लो है बाउ बजारमा सब्जी गरेर ल्याऊ कोही बेला लो है जेठो तिमी जाऊ है भन्ने कुरा मात्र हो यो यहाँ कुनै प्रकारको त्यस्तो प्रकारको अर्गर भाजी छैन विधायक मन्त्रीको फेरबदल हुने त्यस्तो आउँछ त्यस्तो केही पनि छैन हामी त्यस्तो होइन यो त हुनुसक्छ है किनभने सरकारले हामी त एउटा यसो नि मन्त्री हुनै पर्छ है भन्ने कुरा कसैको पनि छैन जो पनि आज हाम्रो पार्टीभित्रबाट जो पनि उहाँहरू आउनुभएको छ उहाँहरू म मन्त्री हुनैपर्छ भन्ने होइन नि उहाँहरू त एउटा जनताको सेवाको भावनाले गर्दा आएको र मन्त्रीमा बसेर पनि विधायकमा गरेर गर्ने कुरा हो नि यस्तो प्रकार कुनै प्रकारको त्यो फेरबदल हुनेवाला छैन तपाईँले अब 25 तारिक थाहा पाउनुहुनेछ तपाईँले अर्बन डेभलपमेन्ट कोही न कोही त हुन्छ र अहिले चाहिँ वर्तमानमा जब पूर्व मन्त्री अरुण उप्रेतीज्यूले जब उहाँले राजीनामा दिएपछि आज वर्तमानमा चाहिँ मैले हेर्दैछु Get all the credible news on the go. Download the Sikkim Chronicle app.